सँगसँगै बधाई भन्नु। थ्याङ्क यू सो मच सबैलाई। आज चाहिँ एकदमै रमाइलो, मतलब राम्रो भयो, सोचेको भन्दा नि राम्रो भयो, किनकि फर्स्ट सेट हारेर हामीले चाहिँ आफ्नो बेस्ट दिँदै, हाम्रो ग्रिसको प्लेयर जुन अलराउन्डर प्लेयर हुनुहुन्छ उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ होइन, उहाँले चाहिँ अब एकदमै सपोर्ट गर्नुभयो क्या हामीलाई, चाहिँ हामी फ्यामिली हो, एकअर्कामाथि बिलिभ गर अनि हामी बिलिभ गरेर खेला, इम्पोसिबल केही पनि छैन भनेर उहाँले गर्नुभयो। फर्स्ट सेटमा कोही कोही एकचोटि बाहिर निस्किनु भयो होइन, त्यसपछि उहाँ गएर हामीलाई मोटिभेट गर्नुभयो कि, एकदमै मोटिभेट गर्नुहुन्छ उहाँहरू चाहिँ होइन, सबैले एकअर्कालाई सपोर्ट गरेर आफूमाथि एकअर्कालाई बिलिभ एज अ लाइक अ फ्यामिली त्यस्तै गरेर सपोर्ट गरेर एकअर्कालाई सपोर्ट गरेर हामी चाहिँ यो जित हासिल गरेको। यो आजको चौथो जित रहेको छ र लगातार कर्णाली एसपिसो चाहिँ लगातार चौथो जितमा प्रवेश गर्नुभएको छ र मेबी सायद तपाईँहरू लगभग सेमी सरी फाइनलको यात्रा लगभग तपाईँ गरिसक्नु भएको छ होइन, र आज पर्सनलमा भन्यो भने मिना सुनाको पर्फर्मेन्स नै उत्कृष्ट रहेको थियो, के भन्नुहुन्छ आफ्नो पर्फर्मेन्सलाई? मेरो आज पर्फर्मेन्स राम्रै भयो, म नि एग्री हो होइन यो कुरामा चाहिँ, अनि अलि मेरो चाहिँ डिफेन्स हुँदैन किनकि अब सबै दर्शकहरूले भन्नुहुन्छ होइन म चाहिँ एग्री हो होइन, उहाँहरूले सबैले गुनासो गर्नुहुन्छ उहाँको डिफेन्स छैन स्पेन गरेर, तर म उहाँलाई के भन्न चाहन्छु भने म अहिले 10th class हो होइन, मलाई आफ्नो स्टडी अनि आफ्नो ट्रेनिङसँगै लान एकदम गाह्रो हुन्छ, ट्रेनिङमा गयो फोकस गऱ्यो भने पढाइ हुन्छ, पढाइ अहिले मेरो 10th class हो होइन, मैले सिनियर क्लोज ग्याम माली जाँदा यताउता गर्दाखेरि लगभग मैले 6 months 3 months जति मैले क्लास छोडेको छु क्या, अनि अब क्लास कभर गर्नु कि अनि ट्रेनिङ कभर गर्नु त्यो पनि गाह्रो हुन्छ होइन, अनि त्यहाँपछि अब होस्टेल हो होइन, अब सजिलो हुँदैन घरको जस्तो फ्यामिली, अनि त्यही माथि हाम्रो अर्जुन सर उहाँ चाहिँ एकदमै सपोर्टेड क्या होइन, उहाँले चाहिँ एज अ सेकेन्ड फादर हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ, मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ होइन, मैले उहाँको कारणले नै यहाँसम्म यो ठाउँसम्म आइपुगेको छु भन्छु म चाहिँ। खेल आज बेस्ट अफ 5 पुग्यो होइन, त्यो आकलनले मदेश सरी चितवन शक्तिलाई चाहिँ कुन रूपमा लिनु भएको थियो? किन अब चितवन शक्ति पनि अब कमजोर टिम त होइन, अन्य अना दिदी हुनुहुन्छ त्यहाँ, सूर्य दिदी हुन्छ, लाइक अब धेरैचोटि खेल्नुभयो, सेट टिम जस्तै हुनुहुन्छ होइन उहाँ पनि, मलाई चाहिँ एकदमै मनपर्छ कि किनकि सूर्य दिदी, अरुणा दिदी अनि अनश्री दिदीहरू भनेको एकदमै मोटिभेट गर्ने कि म पनि खेलिसकेको छु हाम्रै टिमबाट खेल्नुभएको होइन, म एकदमै उहाँहरूले ती सपोर्ट गर्नुहुन्छ, भित्रै मोटिभेट गर्नुहुन्छ, खेल पनि अलि बयान गर्नै नसक्ने राम्रो दिदीहरूको होइन, अनि उहाँहरू पनि कमजोर त थिएन, त्यही पनि हामीले आफ्नो तर्फबाट बेस्ट दियौँ र अहिले यो ठाउँमा जब खेल बेस्ट अफ 5 पुग्यो होइन, तपाईँलाई यो बिलिभ थियो हामी यो सेट पनि जित्छौँ भन्ने लागिरहेको थियो रिसेन्ट सेटलाई? जित्ने त दुवै टिमको थियो होइन, सबैले अब सबैको एम भनेकै, टिमको एम भनेकै अब हुन्छ नि, सबैले आफ्नो जित गोल्ड मेडलहरू हासिल गर्ने जित नै हुन्छ कि, जित्नु नै पर्ने भन्ने सबै एज टिम सबैको हुन्छ होइन, त्यही माथि पनि हामीले एकअर्कालाई सपोर्ट गऱ्यौँ, एकअर्कालाई बिलिभ गरेर हामीले चाहिँ आफ्नो बेस्ट दिएर अहिले यो नतिजा हासिल भयो। एउटा कुरा चाहिँ मिनाजी आम दर्शकमा भन्ने गर्नुभएको छ, मिना सुनारको चाहिँ एउटा एज हेर्ने भने जुनियर लेभलको एज छ होइन, तपाईँ भर्खर 10th class अध्ययन गर्दै हुनुहुन्छ होइन, र यो इन्टरनेसनल रूपमा एउटा सेटर पनि पाएको छ अहिले तपाईँको टिमले, जुन त्यो लेभलको खेलमा चाहिँ मिना सुनार पनि पर्फर्मेन्स चाहिँ देखाउन सक्दो रहेछ भन्ने पनि कुरा आएको छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ? अब के भन्नु, सबैलाई हजुर, मलाई चाहिँ आफ्नो प्लेटफर्म मेरो स्कुलले दियो होइन, फ्रीमा होस्टेलमा राखिदिन्छ, अनि मलाई स्कुल सँगसँगै आफ्नो सरले मलाई बाटो देखाउनु भयो, उहाँले के भन्नुहुन्छ भने मैले बाटो देखाइदिने हो, हेर छोरी छोरी भन्नुहुन्छ कि, बहिनी छोरी, हामी चाहिँ एकदमै फ्यामिली जस्तो कि, हामी सबै फ्यामिली चाडपर्वहरूमा सरको घर जाने होइन, हाम्रो घर त टाढा छैन त, सरको घरमा बस्ने खाने फ्यामिली नै के छोरी जस्तो गर्छ होइन, अनि सरले चाहिँ मलाई के भन्नुहुन्छ, हेर मैले बाटो देखाइदिने हो, त्यहीमा त कुद्ने कि हिँड्ने तेरो इच्छा हो भन्नुहुन्छ होइन, अनि त्यही अनुसार अब सरले मलाई सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिली पनि एकदमै सपोर्टेड छ होइन, बाबा पहिलाको प्लेयर भएर नि बाबाले अब यस्तो भएन उस्तो भएन त्यसले यसरी खेल्नुपर्छ यस्तो भएन तेरो आजको म्याचमा नि भनिराख्नुहुन्छ होइन मेरो बाबाले नि, अनि दाजु पनि प्लेयर नै हो, उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, सबै हाम्रो फ्यामिली नै प्लेयर भएको कारण नै बुझ्नुहुन्छ मलाई होइन, अनि त्यहाँपछि सबैले सपोर्ट गर्नुहुन्छ, यहीमा खुसी लाग्छ। अहिले तपाईँहरू जुन अब यो लेभलको खेल नेपालमा पहिलोपटक हुँदैछ, एसियामै भनौँ न, एसियामै पहिलोपटक यो लिग हुँदैछ होइन, अन्तर्राष्ट्रिय स्तरको खेलाडी पनि आउनुभएको छ, तपाईँको टिममा चाहिँ अन्तर्राष्ट्रिय विदेशी खेलाडी र समग्रमा टिममा चाहिँ कस्तो प्रतिक्रिया आएको छ? हाम्रो चाहिँ अब यस्तो भयो भने नि मैले उहाँ अलराउन्डर हुनुहुन्छ होइन,
उहाँले चाहिँ अब सबैले एकअर्कामाथि बिलिभ गर होइन, हामी फ्यामिली हो, एकअर्कामाथि बिलिभ गर, खेल, हामी सक्छौँ, एकअर्काले बिलिभ गर्ने भने हामी सक्छौँ, नसक्ने केही पनि होइन, डोन्ट गिभ अप भन्छ कि उनीहरूले चाहिँ होइन। अनि त्यहाँपछि त्यही अनुसार हामी अगाडि बढ्यो र आजको फाइनल डिसिजन सेटमा चाहिँ खेल निकै प्रतिस्पर्धामा खेल भइरहेको थियो होइन, र त्यो जोस पनि हामी देखिरहेको थियौँ मिना सुनारजीलाई, र अन्तिममा चाहिँ खेल जितिसकेपछि अलिकति भाव इमोसनली पनि भएको थियो क्या, त्यो कुरा के भन्नुहुन्छ? यो चाहिँ अब भनौँ न नसोचेकै कुरा भयो नि त होइन, अब हाम्रो प्लेयर नि अलि सिक हुनुहुन्थ्यो अनि त्यहाँपछि हामी एकअर्काले सपोर्ट गरेँ कि, यस्तो होला भने थाहै थिएन नि त होइन, आफ्नो बेच दिँदाखेरि यस्तो भयो भनेर म इमोसनल। Thank you so much. Awesome.